हामीले एक किसिमले भन्ने भने सांकेतिक रूपमा एउटा संगठनात्मक रूपमा प्रतिनिधिहरूलाई मात्रै यहाँ बोलाएका थियौँ। हामी फोन गरेर कसैलाई पनि यो आन्दोलनमा आउनुहोस् भनेर कसैलाई पनि भनेका थिएनौँ। त्यति हुँदा हुँदै पनि सूचनाको आधारमा यहाँ जम्मा भयो, जुन ऐक्यबद्धता जनाउनु भयो यसप्रति म तपाईँहरू सबैलाई हार्दिक सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनका हामी कार्यक्रमहरूमा पनि यस्तै सहभागिताको अपेक्षा गर्न चाहन्छु। अब पत्रकार महासङ्घले के गर्छ त्यसपछि भन्ने यहाँहरूलाई पक्कै पनि जिज्ञासा भएको हुनसक्छ। हामीले पत्रकार महासङ्घ भनेको पत्रकार श्रमजीवी पत्रकारहरूको हक हित अधिकारको निम्ति गठित संस्था हो। यो संस्थाले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर भनेर हामीले यहाँ नारा लेखेका छौँ। त्यस्तै गरी यो बेला पेसागत सङ्कट परेको छ पत्रकारहरूमा, कोरोनाको कारण देखाउँदै विभिन्न मिडिया हाउसहरूले पत्रकारहरूलाई आफ्नो पत्रकारिता गरेर बाँच्न नसक्ने अवस्थामा मिडिया हाउसले पुऱ्याएका छन्। मिडिया हाउसमा पत्रकारहरूलाई विदा गरिदिए, पत्रकारहरूलाई तपाईँ अब यहाँ चाहिए छैन भनिदिने, तलब नदिने, बेतलबी विदा राख्ने लगायतका थुप्रै समस्याहरू आएका छन्। ती समस्या सम्बोधनको लागि पत्रकार महासङ्घले भोलिदेखि नै हामी मिडिया हाउसमा जानेछौँ। मिडिया हाउसमा सबभन्दा पहिले हामी अनुरोध गर्दैछौँ, आग्रह गर्दैछौँ, तपाईँले कसैलाई पनि निकाल्न पाउनुहुन्न, तपाईँले सबैलाई पारिश्रमिक दिनुपर्छ र सबैलाई कुनै पनि खालको सुविधा कटौती गर्न पाउनुहुन्न भनेर भन्नेछौँ। त्यो भन्दाखेरि पनि सुनवाई भएन भने हामी तत्काल कालो ब्यानर लिएर हामी त्यही धरना बस्दैछौँ। हामी गोपाल पौडेल हुनुहुन्छ, सेन्टरका अध्यक्ष लोकनाथ जैसीलाई आमन्त्रण गरौँ। साथीहरू, आज हामी हाम्रो हकित र अधिकारमा वा पत्रकारको हकित र अधिकारको विषयमा ल्याएका जति पनि अमान्य